हाम्रा मार्की प्लेयर्सहरूलाई मेबी अगाडिपट्टि उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु, द्याट वे सबैजनाको अनुहार प्रष्ट रूपमा पनि देखिन्छ होला चाहन्छु। सबैजनाले फोटो खिच्ने मौका पाओस् त्यसै तरिकाले बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले पर्खिरहेको क्षण सिद्धार्थ ब्याङ्क एनपिएल पावर्ड बाई एनसेल ट्रफीको अनावरणतर्फ हामी लाग्दैछौँ। यो भव्य ट्रफी विजयको प्रतीक मात्र नभइकन यसलाई उठाउन चाहने हरेक खेलाडीको कडा परिश्रम, समर्पण र सम्मान। आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको छ। हामी ऐतिहासिक गौरवपूर्ण धराराको काखमा नेपाल प्रिमियर लिगको ट्रफी लन्च कार्यक्रममा सहभागी छौँ र यसले खेलकुदमा नयाँ जागर पैदा गरेको छ भन्ने मैले विश्वास लिएको छु। विशाल अनि अग्लो धराराले हाम्रो इतिहास र संस्कृतिलाई सम्झाउँछ भने नेपाली क्रिकेट इतिहासको विशाल अनि उमङ्गमय पर्व एनपिएलले हाम्रा खेलाडीहरूको सपना र आगामी पुस्ताका लागि प्रेरणा प्रदान गर्दछ र त्यसलाई उजागर पनि गर्दछ। विश्वभरि छरिएर रहेका हाम्रा क्रिकेट प्रेमीहरू मात्र होइन, अहिलेको पुस्ताले नेपाली खेलाडीहरूको मेहनत र सफलतालाई गौरवका साथ अँगालेका छन्। क्रिकेट हाम्रो युवा पुस्ताको एउटा सपना बनेको छ, एउटा गौरव बनेको छ। यो केवल खेल मात्र नभई हाम्रो राष्ट्रिय जागरूकता र अनुशासनको प्रतीक पनि बनेको छ। जनकपुर बोल्ड्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। आफिस शेखलाई क्याप्टन कुल शान्त भनेर नाम उपनाम दिए पनि हुन्छ जस्तो लाग्छ। काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बुवाई भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। पोखरा एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेको छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99 आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। हाम्रो साथीहरूले चितौन राइनोज भन्नुभएको छ, म चाहिँ चितौन गैंडाज भन्ने गर्छु। त्यति पनि अङ्ग्रेजी नजान्ने भनेर फेरि भन्लान्, अङ्ग्रेजीको पण्डित हुनुपर्छ भन्ने केही छैन, तपाईँहरू क्रिकेट चाहिँ राम्रो खेलाडी होस्। चितौन राइनोज अथवा गैंडाजका कप्तान कुशल मल्ल हेर्दा अलिक सानो सानो जस्तो लाग्ने, हाम्रो क्यानको सचिवभन्दा त निकै उच्च हुनुहुन्छ होला है। ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। आखिर चितौन गैंडाजका कप्तान अनि थप चर्चा कमियोस्, यस बढोस् शुभकामना भन्न चाहन्छु। लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुने कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ।
जसले जिते पनि रोहितलाई फाइदा छ, आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बिबिएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ। नेपाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखाउनेछ। अर्को टी ट्वेन्टी विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ, मेरो फेभरेट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐदीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपिएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ। विश्वकपमा 237 रनको रेकर्ड बनाएका मार्टिन गप्टिल पनि विराटनगर किङ्समा अनुबन्धित भएका र थुप्रै देशबाट खेलाडी आउने जानकारी पाएको छु। एनपिएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्छ भन्ने विश्वास लिएको छु। देशको प्रधानमन्त्री भएकाले 7 टिममध्ये कुन टिमको सपोर्ट गर्ने भन्नेमा म दुविधामा छु। मेरो सबैप्रति स्नेहभाव छ, समर्थन छ, शुभकामना छ, भेदभाव नगरी। म पहिले सबैलाई शुभकामना दिन्छु, जितेपछि जित्नेलाई बधाई दिन्छु। म आफ्नो टिमको मनोबल बढाउनुहोस्, आफ्नो टिमको मनोबल बढाउनुहोस् ठिक छ, तर यो मेरो टिम भन्दै फ्यानहरू बिच मनमुटाव हुने पो हो कि? यसमा अलिक हामीले ध्यान दिनु पर्ला। एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइ आएको पनि छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर, सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु। नकारात्मक काम गर्यो भने पनि मान्छे चर्चित हुनसक्छ, तर त्यो चर्चा क्षणिक हुन्छ। खेल कुनै बाइचान्स सफल हुने कुरा होइन। खेलमा अभ्यास, परिश्रम, बुद्धि सबै चिज लगाउनु पर्ने हुन्छ। तपाईँहरू त्यो सब चिजको प्रयोग गरिरहनु भएको छ। एउटै कुरामा चित्त बुझिया छैन, साह्रै चित्त बुझिया छैन, तर चित्त बुझाउने त्यति बाटो पनि देख्दिनँ अहिले तत्काल। मैले कहिले कहिले एउटा कथा भन्ने गरेको छु। एउटा गरिब श्रीमान छ,
श्रीमतीलाई असाध्यै माया गर्छ। अस्पताल लाने पनि पैसा छैन, उसँग त्यस स्तरको चेतना पनि छ र तर श्रीमतीलाई असाध्यै माया गर्छ। धामी बोलाउँछ, अन्डा फुटाउँछ, कुखुराको भाले पनि काट्छ, निको पार्नलाई अनेक जुक्ति गर्छ, छिटामा ल्याएर पनि खुवाउँछ, तर के रोग लागेको भन्ने थाहा छैन। र ऊ श्रीमतीको छेउमा बसेर भन्छ, म तिमीलाई औधी माया गर्छु, बचाउन चाहन्छु, तर मसँग कुनै उपाय छैन। त्यो श्रीमानले कम माया गर्यो भनेर अब्जस लाउनुहुन्न, माया गरेको उसको अवस्था नभएको। मलाई धेरै चित्त नबुझेको कुरा के छ भने, सरकारले तपाईँहरू जस्तो खेडालले पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन, यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलट फेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन, त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन, यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको कुरा हो। त्यसै कारण क्रिकेटका फ्यान यति किन छन्, किनभने यो सबैको हो। यसर्थ यसप्रति मेरो पनि अपनत्व महसुस हुन्छ, मलाई पनि यस खेलको उन्नति प्रगतिमा रुचि छ, र मेरो पनि प्रधानमन्त्रीको हैसियत थिए र प्रधानमन्त्री नहुँदा पनि मेरो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ। र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ। आज धेरै कुरा नभनौँ, यो खुसीको कुरा हो, हामी यसलाई आज अनावरण गर्दैछौँ अथवा यसको सार्वजनिकीकरण गर्दैछौँ, यो खुसीको कुरा हो। यस कार्यक्रमको आयोजनाका लागि म साथीहरूलाई, आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, सुस्वास्थ्यको शुभकामना, खेल सफलताको लागि धेरै धेरै शुभकामना, धन्यवाद। यो एनपिएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। साथै एनपिएलले आर्थिक रूपमा मात्र होइन अब औद्योगिक रूपमा पनि उत्तिकै सशक्त रूपमा अगाडि बढेको हुनाले क्यानका सम्पूर्ण साथीलाई, यसलाई सहयोग गर्ने बैङ्कका उद्योगलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमबाट नेपाल र नेपालीको आर्थिक रूपमा, पर्यटकको रूपमा, औद्योगिक रूपमा निकै नै ठुलो अगाडि बढ्छ भन्ने विश्वासको साथ यसलाई, यो एनपिएल उत्कृष्ट रहोस्, सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद।